मध्यरातको त्यो चिसो सिरेटो आँखामा बगेका निशब्द आँसु, गम्भीरतामा एक प्रेमको आवाज। कस्तो दुधारे प्रेम, प्रिय प्यारी प्रकृति। कति बेठो नाम प्रकृति, तिमीले किन यस्तो प्रेम गरेकी भन त। थाहा थियो तिमीले यही भन्छौ, म बुझ्थे। तिमी पनि त नारी हौ। आखिर सबैलाई इज्जतको माया हुन्छ। तिमी त मसँग घमण्डका नाटक गर्दै टाढा हुने बहाना गरेकी रहेछौ। कसरी भनौ र। म तिम्रो प्रेमका लागि अझै पनि मरिरहेको छु भनेर। दोधारे प्रेम। थाहा थियो आँखामा आएका आँसु कहिले रङ्गिन हुँदैन भनेर, तर पनि रङ्गिन संसारको खोजीमा हिँडेको रहेछु। तिमीले एउटा कुरा भन्थ्यौ नि, याद छ? निशब्द, तिमी ढुक्क हुनु, धागो र सिन्दुर लिएर आउनु, भर्ने शिर सधैँ खाली हुनेछ। कस्तो प्रेम। अझ भन्छौ, म तिमीलाई धेरै माया गर्छु। प्रिय प्यारी प्रकृति, तिम्रो देखावटी माया चाहिँदैन मलाई। जतिसम्म मलाई रुवाउनु थियो रुवाएर गयो। अब त खुसी भएकी औली, सुखी औली, मायाको दुनियाँमा विजेता हासिल गरेको भनेकी औली। भन्न सक्छौ नि, तिमीले भन्थ्यौ नि निशब्द, यदि म तिमीलाई पाइन भने आत्महत्या गरिदिन्छु। वाह क्या बात, कति मिठो शब्द। आखिर साँच्चीकै आत्महत्या गर्न बाध्य भएकी रहेछौ। मैले बुझेँ, तिमी त हाँस्दै बिदाई भएकी मान्छे हैनौ र। फेरि मेरो जिन्दगीमा बर्बाद बनाउन आएकी रहेछौ। नभन न, पीडाले कतिन्जेल रोयो भनेर। तिमीलाई थाहा छ होला, पीडाको बिरामी हो अनि मायाको। हस्पिटलमा गएर क्यान्सरको बिरामी हो भनेर मलाई नभन न। तिम्रा देखावटी माया, तिम्रो ओठको हाँसो साँच्चीकै लाग्छ जिन्दगीमा केही नौलो कुराको आभास भए जस्तो लाग्दैन मलाई। तिमीले भन्थ्यौ, अब त यो जिन्दगी हाँसी हाँसी बिताउनु पर्छ। निशब्द, त्यही भन्थ्यौ। म पनि तिम्रा कुरामा निकै सहमति हुन्थे। सोच्थे, साँच्चीकै उनलाई पाएको छु। अब त जिन्दगी सोचे जस्तो हुन्छ। तिमीले त बीच बाटोमा आएर अल्पत्र छोडिदियो। प्रकृति, किन यस्तो गरेकी? तिमीले जुन रात भनेको थियौ नि मलाई, त आफ्नो बाटो लाग, म आफ्नो बाटो। अब भोतिर प्रेम चाहिँदैन मलाई। त्यही दिन मैले एउटा गीत सुन्दै रोएको रात आज पनि मलाई याद आउँछ। कतै तिमीले त्यो गीत सुन्यौ भने नरुनु है फेरि, त्यही गीत हो। प्रकृति, किन यस्तो माया लागे? बरु भनिदिए हुन्थ्यो नि निशब्द, भो तेरो माया चाहिँदैन मलाई। त जस्तो आवारा, साँझ के खाऊ बिहान के खाऊ भन्ने परिवारको मान्छे त। तसँग प्रेम गर्ने हैसियत छ मेरो भनेर भनिदेऊ न। किन तडपाएर बाँच्न सिकाउँछौ? तिमीले भन्थ्यौ नि निशब्द, प्रेम गर्न जात धर्म
धनी गरिब केही हेरिँदैन है भनेर। वाह, आज आएर त्यही जात त्यही धर्म तिम्रा लागि भएछ। तिमीले भन्यौ तसँग मेरो प्रेम सुहाउँछ र। एउटा गीत याद गरेकी छौ नि, समाज कहाँबाट कहाँ पुग्यो तिमी त्यही कुरा गर्ने रहेछौ। त्यही गीत किन रुवाउँछ यति धेरै प्रेमले? आखिर जातका कुरा गरेर टाढा भएकी त हो। ठिक छ हौ, केही छैन। कुनै दिन सफलतामा पुगेछु भने मेरो हाँसुले पनि त मूल्य पाउला। मैले पनि त त्यो हाँस्ने दिन आउला। तिमी त धोकेबाजको पात्र रहेछौ। लाग्छ माया बिक्ने सहरमा तिम्रो माया पनि बिकेको रहेछ। तिमी त बजारमा माया बिकाएर निकै गोल्ड अवार्ड पाए जस्तो गर्छौ। अब भन्दिन। धेरै बेर मेरो जिन्दगीमा आएर बारम्बार बल्झिरहेको घाउलाई नअल्झाउ न। कहिलेकाहीँ मलम बिनाको घाउ पनि त ठिक हुन सक्छ। तिमीलाई थाहा छ नि, वर्ष फेरिँदैमा भाग्य फेरिन्छ भन्ने कहाँ छ र प्रकृति? चन्द्रमा र सूर्य पनि त दिन र रात भएर उदाउँछन्। तिम्रो माया अमूल्य छ भनेर म कसरी भनौँ र? अब त पीडा मात्र छ मनमा। बो चाहिँदैन तिम्रो माया। प्रकृति, यदि म जल्दै गरेको लास हेर्न आउँछौ नि, अब भन त मेरो लासलाई हाँसेर बिदाई गर्छौ कि रोएर? यदि रोएर बिदाई गर्छौ भने तिम्रो जिन्दगी हाँसेर बितोस् माया। हाँसेर बिदाई गर्छौ भने रोएर बितोस्। अब त मन भारी भइसकेपछि दिएको प्रेमको काम हुँदैन। तिमी त्यही प्रेम हो। जिन्दगीमा आयो गयो, फरक त्यही थियो। हँसाउन बाँकी थियो, हाँसे आफ्नाहरू। बधाई छ सानो, प्रकृति बधाई छ। कहिलेकाहीँ सपनीमा आएर म लाएछु भने नझस्क्यो है शब्द, फेरि तिमी यहाँ भनेर। अर्को जुनी भएछ भने भगवान् उनकै काखमा निदाउन दिनु अनि उनीसँगै जिउन दिनु। बधाई छ प्रकृति। अब तिम्रो बाटो हेर्दिन। छुट्नलाई पुग्दैछ क्यारे सानो, तिम्रो मेरो यति धेरै